प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीन महिनामा दुई पटक विश्वासको मत लिए पुष छब्बिसमा विश्वासको मत लिएका प्रचण्डले प्रधानमन्त्री हुँदा बनेको गठबन्धन कायम नरहेपछि चैत छमा फेरि विश्वासको मत लिए पहिलो पटकमा दुई सय अडसठी र दोस्रो पटक एक सय बहत्तर सांसद प्रचण्डको पक्षमा उभिए फागुन तेह्रमा राप्रपाले र रा फागुन पन्ध्रमा नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिए तर माघ बाइसमै सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारलाई दिएको समर्थन कायमै राख्यो राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा त रासोपा सत्ता गठबन्धनकै पक्षमा उभियो पुमा बनेको एमाले माओवादी गठबन्धनको मुख्य हिस्सेदार रासोपा अहिले न एमालेको पक्षमा छ न गठबन्धनतिर नै उपनिर्वाचनपछि रणनीति नै बदल्ने योजनामा रासोपा छ रासोपाले समर्थन फिर्ता लिने सरकारलाई दिएको समर्थन कायमै राख्ने कि फिर्ता लिने भन्ने बारे रासोपाले निर्णय भने गरिसकेको छैन तर उक्त पार्टीका नेताले चाँडै सरकारलाई दिएको समर्थन फिर्ता हुने बताएका छन् नागरिकता विवादमा परेपछि सर्वोच्च अदालतको माग तेह्रको फैसुलाले लामी छानेको सांसद र मन्त्री पद गएको थियो उनको पद गएपछि सरकारबाट बाहिरिएको रासोपाले सरकारको साझा न्यूनतम कार्यक्रमको हिस्सेदार आफू पनि भएको भन्दै सरकारलाई दिएको समर्थन आयमै भएको तर्क गरेको थियो तर एमाले माओवादी गठबन्धनले बनाएको न्यूनतम कार्यक्रम कङ्ग्रेस माओवादी गठबन्धनले परिवर्तन गरिसकेको छ तेस्रो पटक लिनु विश्वासको मत संविधानको धारा एक सयमा विश्वासको मत सम्बन्धी व्यवस्था छ सरकारमा रोहेको दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संविधानमा उल्लेख छ संविधानको धारा एक सय दुईमा भनिएको छ प्रचण्डले दोस्रो पटक लिएको विश्वासको मतका बेलामा आफूले चाँडै दोस्रो पटक विश्वासको मत लिनुपर्ने स्थिति आउला भन्ने बारे नसोचेको बताएका थिए उनले एमालेका कारण विश्वासको मत लिनुपर्ने बताएका थिए एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन को पक्ष पोषण गरेदेखि नै गठबन्धन टुट्ने स्थितिमा पुग्दा आफूले विश्वासको मत फेरि लिनु दिन आएको प्रचण्डले बताए एमालेको पुरानै प्रश्न विश्वासको मत फेरि कहिले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले प्रचण्डले चय छमा लिएको विश्वासको मतका बेलामा विपक्षमा उभिँदै फेरि विश्वासको मत लिने बारेमा प्रश्न गरेका थिए एमाले चाँडै प्रचण्डले अर्को पटक विश्वासको मत लिनुपर्ने दावी गरेको थियो संसदको बिजनेस नै सकिने भयो अर्को पटक विश्वासको मत कुन मितिमा लिने हो महिना दिन नपुग्दै फेरि आउने त होइन भनेर प्रश्न गरेको थियो रासोपाले समर्थन फिर्ता लिए विश्वासको मत लिनुपर्ने वा नपर्नेमा विवाद भनेछ सरकारमा सहभागी नभएकाले समर्थन फिर्ता लिए पनि विश्वासको मतको संवैधानिक बाध्यता नभएको जिकिर सत्ता पक्षमा रहने दलहरूको छ किनकि रासोपा अहिले सरकारमा सहभागी छैन तर सुरुमा सरकार गठनका क्रममा नै हस्ताक्षर गरेको दल भएकाले विश्वासको मत लिनुपर्ने अन्य पक्षको तर्क छ यदि यस्तो अवस्था बनेमा समर्थन फिर्ता लिएको त्यस दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ रासोपा बाहिरिँदा अहिलेको गठबन्धनका अन्य दल यथावत रहेमा प्रचण्डको पक्षमा एक जना सांसद रहनेछन् अहिले सत्ता गठबन्धनमा नेपाली कङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी पार्टी नेपाल जसपा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र राष्ट्रिय जनमोर्चा छन् ओलीसँग सम्बन्ध सुधारमा प्रचण्ड प्रचण्डले पछिल्लो समय एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्ध सुधार्न पहल गरिरहेका छन् संसदमा एमालेका कारण अप्ठ्यारोमा परेको भन्दै प्रचण्डले ओलीसँगको सम्बन्धमा सुधार ल्याउन चाहेको एमालेका नेताले बताएका छन् सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संवैधानिक परिषद सम्बन्धी विधेयकलाई गठबन्धनले फास्ट ट्र्याकमा अघि बढाउन खोजेको भए पनि एमाले संसदीय समितिको नेतृत्वमा बार्गेनिङ गरेर उक्त विधेयक छलफलबाट मात्रै अघि बढाउनु पर्ने बताएको सोमबार ओली प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवबाबी सिंह दरबारमा भएको वार्तामा संसदका तीन समितिको नेतृत्व एमालेलाई दिने सहमति भएको थियो संवैधानिक परिषद र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढाउन पनि उक्त दिन सहमति भएको एमालेका सचेतक महेश बर्तौलाले बताएका थिए अर्कोतिर एमाले प्रदेश सरकार जोगाउन पनि प्रचण्डसँग लबिङ गरिरहेको प्रचण्ड निकट नेताहरूले बताएका छन् एमालेको गण्डकी लुम्बिनी र सुदूरपश्चिम सरकार ढलिसकेको छ भने कोशी प्रदेशमा एमाले जोगाउन कसरत गरिरहेको छ